वृन्दावन स्थित डोमालाल राजवंशी रंगशालामा भएको उद्घाटन खेलमा झापा एघारले पाउन टोली सुदूरपश्चिममाथि 5-0 सहज जित दर्ता गर्यो। घरेलु दर्शकको भरपूर समर्थन पाएको झापा एघारले खेलको 6 मिनटबाट अग्रता लिएको थियो। झापा एघारलाई विजय बनाउने क्रममा खेलको 6 मिनटमा देवेन्द्र तामाङले गोल गरे। त्यस्तै खेलको 15 मिनटमा झापाले आत्मघाती गोलको उपहार समेत पायो। खेलको 31 मिनटमा कर्ण लिम्बू र 45 मिनटमा गिल्सन खमेर कन्दवाङले गोल गर्दै झापालाई अग्रता दिलाए। दोस्रो हाफको 7 मिनटमा कर्ण लिम्बूले दोस्रो गोल गर्दै झापा एघारलाई विजय बनाएका हुन्। 2 गोल गर्ने झापाका कर्ण लिम्बू खेलको म्यान अफ दि म्याच घोषित भए। उनले नगद 25,000 समेत प्राप्त गरे। आइतबार विभागीय टोली नेपाल पुलिस क्लब र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। एक विदेशी टोली सहित 10 टिमको सहभागिता रहेको प्रतियोगिताको विजेताले नगद 12,51,000 सहित ट्रफी प्राप्त गर्नेछ। प्रतियोगिताको फाइनल खेल आगामी फागुन 28 गते हुनेछ।